Shut up, pizza. You have to shut up, pizza. Yeah, uda uda. Yes. Oh my God! What is this, man? Forget the road. Look at the view. Bata dekhe ra. Kami sakyo mero jiu. Ida time ma khaeko thiyo hamle. Chauri ko ghiu. Packing चल्दैछ packing चल्दैछ good morning from Chame Chame मनाङ जिल्लाको सदरमुकाम हो Chame चाहिँ Chame मा हिजो राति आएर बसेको हामी राति लगभग 9 बजे आइपुगे कि 9 बजे 9 बजे राति यस्तो डेन्जर अफ रोड हानेर हैन राति राति पनि सातो गइराछ दिउँसो भए सातो जान्थ्यो त्यो बाटोमा हैन राति राति अँध्यारोमा राति राति अँध्यारोमा क्रस गरेर हामीहरु यहाँसम्म आइपुग्यो है सो आज चाहिँ हामीहरु अब बेस क्याम्प पुग्ने तयार छ खारसँग के छ खाङसार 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 बेसी पुग्छौँ खाङसार बेसीपछि हामी आदि बाटोमा त्यही बास बस्छौँ होला खाङसार बेसीबाट बाइक जाँदैन त्यहाँबाट चाहिँ पैदलै हो अरू सबै ठिकै छ सो फार सो गुड चाहिँ हाम्रो ब्रेकफास्ट आजको हाम्रो ब्रेकफास्टमा दुईवटा रोटी सुक्खा रोटी दुईवटा अन्डा अनि आलु र मटरको कम्बिनेसन झोलमा कस्तो छ केटा हो मिठो छ एकदम कोही पनि इन्ट्रोडक्सन भएको छैन भाइको नाम के अरे मेरो नाम विशाल बानिया विशाल बानिया भाइको मेरो विजय केसरी विजय केसरी धेरै देखिरहेको छ मेरो नाम चाहिँ मिस्टर केडी है केडी केडी भन्नाले के किल पर रेसियो पब्जीको केडी हो पब्जीको केडी हो क्या उतापट्टि छ अझै केटाहरू म निमा गोले भइहाल्यो यहाँनिर भाइको नाम भन भन न नाम पनि भन्नुहोस् भन भन तिम्रो श्रृङ्खला केसरी श्रृङ्खला केसरी इन द ब्लग के बानिया रोहित बानिया रोहित बानिया भाइको नाम राहुल बानिया राहुल बानिया यहाँ बानिया केसरी मिस्टर पाण्डे बब्लु बानिया आई एम नो वन बाइकहरू निस्किँदैछ अब हामी जाने तयारीमा हामीले चाहिँ धेरै जस्तो लगेजहरू यहीँ छोडेका छौँ तपाईँहरू आउनुभयो भने यहाँनिर धेरै लगेज बोकेर माथि जानु पर्दैन वहाँनिर गाह्रो हुन्छ आफूले पनि हामीले चाहिँ एउटा ब्याग बोकेको छौँ होइन दुईवटा छ भने एउटा यहीँ छोड्नु ग्रुपमा अब एउटा ब्याग यहीँ छोड्ने आदि लाने आदि चाहिने सामान मात्र लाने कि अरू सबै यहीँ छोड्दा हुन्छ अब फेरि हामी पनि अब यो टु डे हो होइन अब फेरि हामी माथि गन्तव्यको लागि अब केटाहरूसँग हिँडिरहेको छ होइन अझै सङ्घर्ष गर्नु पाइन्छ चिसो धेरै नै बढेको छ है गाडी चाहिँ हामी कहाँ बसेको भन्नुहुँदा हामी यो होटेलमा बस्यो है यहाँ आन्टीको यो हाम्रो आन्टीको होटल मनासलु युएन रेस्टुरेन्टमा बसेको है फोन नम्बर पनि यहीँ छ माथि फोन नम्बरहरू नोट डाउन गर्नुहोस् नाम के हो बाबु अनित गुरुङ कति कक्षा पढ्छ युगे हामीहरू चामेबाट हिँडेको अवस्था बेलुका चाहिँ जाडो हुँदो रहेछ बिहान त खासै जाडो छैन यार
यहाँ हाम्रो तराईको जस्तो जाडो पनि छैन है, अर्कै किसिमको लोएर भ्यू हिमालको साथीभाइ हो, हेरौँ हेरौँ तल तल, ओ माई गॉड भ्यू हेर भ्यू, सो हामीहरू मनाङ जिल्लाको सदरमुकाम चामेबाट हिँडिसकेका छौँ आफ्नो डेस्टिनेसनको लागि, एक्साइटेड छौँ, राम्रै गरी आइपुग्यो यहाँसम्म होइन, त्यही नै ठुलो कुरा हो, अरू भने बाटोमा हुँदै गर्छ। सिउ इन्दु भाइ नाबाट सिंह धरे बाबुको सर वाट अ भ्यू, कति क्लिन के वेदर, कति क्लिन, कति क्लिन वेदर, प्लक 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 प्लक, हद्रा हद्रा भ्यू छ त यार, कति क्लियर है मौसम, छाला पर पोल्ने चिसक्यो है, हाम्रो उताको चाहिँ हावाले पुरै माया छालै छिरिन्छ, यहाँ चाहिँ छाला मात्र पर पोल्छ है, स्किनलाई राम्रो गर्छ कि यो चिसोले, वा हिमाल देख्न सुरु भइसकेको छ, हामी हिजो 6 गते हिँडेको घरबाट मङ्सिर 77 होइन 77 साल होइन 2077 मङ्सिर 6 गते घरबाट हिँडेको, आज 7 गतेको दिन हामी चामेमा बास बसेर चामेबाट अगाडि बढ्दैछौँ होइन, यस्तो राम्रो हेर्नुहोस् हिमालको भ्यू हो, माका डक्स कति दामी हो, आया यता त बाटो एकदम राम्रो रहेछ तलतिर, हिजो राति हामीले हाम्रो ब्याट्री खतम भएर हामीले चित्त पाएन, यति राम्रो राम्रो भ्यू पाएको थियो तलतिर, बिलिभै गर्न नसक्ने भ्यूहरू पाएको थियो, ब्रेथ टेकिङ है, आज त झन् कुरै नगरौँ, अब भ्यू राम्रो त बाटो नराम्रो थियो तल चाहिँ, जति नराम्रो बाटो छ त्यो भनेको लमजुङ बेसी सहरबाट यहाँ चामेसम्मको बाटो रहेछ, त्यसपछि भनेको सबै बाटो राम्रो इजी छ, मासतिर झन् इजी बाटो रहेछ, यो पिच गर्नलाई तयार पारेको जस्तै बाटो छ यतातिर चाहिँ होइन, बाटो एकदम राम्रो छ, जे होस् आज हाम्रो टार्गेट भनेको खाङसर बेसी पुग्ने, बाइक थन्काउने, त्यसपछि हामीहरू पदयात्रा सुरु हुन्छ हाम्रो ट्रेकिङ, त्यसपछि हामी बस्छौँ बिच बाटोमा, सायद हामी त्यहाँभन्दा अघि बढ्न सक्दैनौँ होला, धेरै रात पर्छ, सो हामी खाङसर बेसीबाट चौरी खर्क सम्म पुगेर बास बस्ने प्लान छ, हेरौँ के हुन्छ, वा घरहरू कति त हामी वा के थाहा हो है, के खेती गरे यार, यो के खेती हो यार, यो ए स्याउ नै होला, स्याउको बोट रोपेर रहेछ यार है, स्याउ खेती यहाँनिर स्याउको सानो सानो बोटहरू रोपेर रहेछ, पुरै बार लगाएको छ, ठाउँको नाम चाहिँ के हो थाहा भएन, टट्ट धर्जुहरू गाडेछ साइड साइडमा, माथि हेर्नुहोस् हिमाल कत्रो कत्रो खाल्टो यार म त माथि आकाश हेरिरहेको बाइक त हातबाट फुल्टकिरहेर त केटाहरू खोइ त एकछिन बसौँ ल, होइन
फार्म हाउस यार यस्तो दामी होइन झन्डा बोक्ने छ होइन झन्डा तिनीहरूको ब्याङ्कमा ठडाइदिएन नेपालको बाटोमा सेतो पिच ओ माई गॉड दिस इज व्हाट दिस इज ब्युटिफुल नेपाल मोस्ट ब्युटिफुल कन्ट्री इन द वर्ल्ड हाम्रो देश यति सुन्दर छ होइन किन हाम्रो यस्तो जिन्दगी चाहिँ सुन्दर हुन सकेन होला कि यो साला उता नेताहरूले गर्दा हो कि यदि हामीले हाम्रो देशमा भने जस्तो नेता पाएको भए यो देश जस्तो सुन्दर छ त्यति नै सुन्दर हाम्रो जिन्दगी पनि हुन्थ्यो तपाईँहरूलाई के लाग्छ होइन कमेन्ट गर्नुहोस् है तपाईँहरूको विचारमा के लाग्छ मलाई त यही लाग्छ है हाम्रो देश यति सुन्दर छ कि होइन जसको कम्पेरिजन कुनै पनि देशसँग छैन कि अब होइन योभन्दा ब्युटिफुल देश कुन हुनसक्छ र यति छोटो डिस्टेन्समा अब डिस्टेन्स पनि अति लो छ 200-300 डिस्टेन्समा अब त्यति अल्टिट्युड भएको देश त्यतिसम्म डाइभर्स देश होइन तपाईँ आफ्नो देशको बारेमा धेरै अब कमी कमजोरी मात्र देखाउन सक्नुहुन्छ कि हाम्रो नेपाल देश अब हकिकत त्यही हो सबैले अब हेर आम्मा यस्तो दामी ठाउँ छ यसरी हिँड्नु परेको छ बाटो बाटोमा अब माथिको त हालत के होला आई डोन्ट नो वी क्यान रिच टु पिलिचो लेक अर नट बट स्टिल वी आर ह्याभिङ लट अफ फन विथ दिस जर्नी वाव वाव I love it. I'm loving it, man. Tinege dami ke. This is my true feelings. I sab niskina mero true feelings. I'm not pretending like I'm happy. I'm really happy. I'm really happy. Yaha pollution ko ek ratti chaina ke hai? Chha ta kunai herna na dhua cha. Eti dami chu. तर यो एरियालाई सकेसम्म पोल्युटेड गाडीहरू छिर्न दिनुहुन्न यो ठाउँमा कि जस्तो ठुलो गाडीहरू यो ठाउँमा छिर्न दिनुहुन्न कि कहिले पनि दिनुहुन्न यो ठाउँमा Yes!
ओए पन्द्र जान्छ त फेरि I'm getting cold already. Look at this. Lori, rug rug bhai. Hey, Lado. I am going to go to the airport. एकदमै राम्रो बाटो मतलब हिजोको तुलनामा हिजो राति हामीले भ्लगिङ गर्न पाएन भेट्न सकेर तर हिजोको रातिको राइड अति नै खतरनाक थियो त्यो भन्दा त यो बाटो त अति नै राम्रो रहेछ सल्लाको पनि बुट्टा बुट्टा टाइपको के यहाँ त होइन कस्तो दामी के यहाँ ड्रोन उडाउन पाएँ यस्तो दामी छ सिसन बान्डेले ड्रोन उडाएको छ नि यहाँ फेरि हिउँ सुरु हो हिउँ त जति भयो नि रहेछ हामीले त मजाले खेल्यो हो हिउँमा हिउँ वाक्कै भयो हिउँ त्यतातिर अहिले त यहीँबाट यस्तो छ यही बस 3400 मिटरको हाइटतिर पुग्नु आएछ हामीहरू 4000 मिटरको हाइटतिर हिजो चाहिँ हामीहरू 2700 मिटरको हाइटमा थियौँ तानेमा आज बिहानसम्म अब आज चाहिँ मेरो मास्टर अझै मास्टर लाग्दैछ अब चाहिँ यहाँबाट यो रुख बिरुवाहरू कम कम हुँदै गइरहेछ चिली त हिमाल देखिसकेको छ यति टाढाबाटै चिली त हिमालको ट्याक्कै मुनितिर पर्छ यो जुन हाम्रो लेक छ तिलिचो लेक त्यो तिलिचो हिमालको स्पिडमै छ किसान आइपुग्यो हामी किसान किसान गाउँ किसान भिलेज के बन्नु लागेको यहाँ आहा कति दामी के यहाँको नै यार त्यो हुन्छ नि बाटोको ल्यान्डस्केप नै अति दामी के किसान भिलेज किसान भिलेज बुद्ध चोक होला यहाँको बुद्ध भगवान्को फोटो रहेछ बुद्ध चोक हुनसक्छ यहाँ प्रेयर यो ऊ पनि फ्ल्यागहरू प्रेयर त्यो पर्लो भन्छ घुमाउने चाहिँ हाम्रो प्रेयर घुमाउनु चाहिँ नामै बुझ्यो यहाँ पुरानो काठले बनेको धरिरहेछ यहाँ पुरानो पुरानो मनुष्यहरू हुन्छ नि वा कस्तो दामी देखेको यो ट्रक ट्रैक्टर पोल्युसन गरिदियो
फिसाङ एयरपोर्ट है गाइज। सो यो चाहिँ फिसाङ एयरपोर्ट, फिसाङ भिलेजको एयरपोर्ट। यो अहिले बन्द छ, धेरै त लामो त होइन रहेछ, 500-600 मिटरको हो कि जस्तो लाग्यो। गुम्बाहरू रहेछ त्यता, यता यस्तो हिमाल छ, चारैतिर हिमालै हिमाल छ, यता पनि यता पनि कुन हो अब। ट्याक्कै जोङसोङ एयरपोर्ट टाइपकै छ यहाँ, तर सर प्लेन घुम दामी छ, प्लेनको ब्युटी नै अलग हुन्छ। त्यहाँबाट पनि बाटो रहेछ नि त्यो माथि माथि गुम्बातिर जाने, हेर्दा हाइड्रो पावर छ कि अँ, कहाँ जाने बाटो रहेछ त जाने बाटो होइन, मैले गाडी जाने बाटो रहेछ खनेको थिएँ होइन त्यत्रो, त्यहाँसम्म जान्छ, त्यहाँबाट बाटो छैन नि त, छैन त्यहाँसम्म जाने त हो नि। भ्यू हेर है भ्यू, म त रोक्नै सकिनँ फोन, त्यो क्यामेरा बन्द गरिसकेको, फेरि अन गर्न मलाई, धेरै पर आएको थिएन यस्तो दामी भ्यू। अब बल्ल थाहा भयो कि यो ठाउँमा होइन, जति जुन जुन ठाउँ अलिकति अगाडि पुग्ने बित्तिकै त्यहाँ बसेर एकछिन बसौँ जस्तो लाग्ने ठाउँहरू, के यति ब्युटिफुल छ क्या, त्यही भएर नि होला यहाँको जनताले एक टाइम यहाँ होइन बाटो खन्न नदिएको थियो टुरिस्टहरू पैदल हिँड्ने ठाउँमा, अब सबैजना गाडी साधनमा हिँड्ने भयो, बिचको होटल व्यवसायहरूलाई ठप्पै हुने भयो होइन, त्यही भएर पनि यहाँनिर एक ताका यहाँ चढउट गर्न नदिने कुरा भएको थियो पछि बनाएर छाड्यो अब सरकारले होइन, किन होला भन्दा भयो, त्यही भएर जस्तो लाग्यो कि होइन त, जहाँ गयो भने यसो एकछिन बसौँ जस्तो है, यति ब्युटिफुल छ ठाउँ अनि लास्टमा बनायो, टुरिस्टहरू धेरै त आए तर बढी जस्तो साधनमै फुत फुत हिँड्ने टाइपको भयो कि। फोटो खिचौँ खिचौँ लाने ठाउँ त झन् जुन ठाउँ पनि यार, अनि कहाँबाट हुन्छ जुन ठाउँ हेऱ्यो भने एकछिन बसौँ फोटो खिचौँ, टिकटक बनाउनुलाई टिकटक बनाउनु भन्ने हुन्छ कि, ल हेर केटाहरू हे भन्छ, ओ कति दामी ठाउँ यार, ओ माय गॉड, व्हाट इज दिस मैन, कुन कुन हिमाल हो मलाई थाहा छैन तर इट्स लुकिङ ब्रेथटेकिङली ब्युटिफुल यार, ओ माय गॉड। फिसाङमा ताल छ भन्थे यही हो क्या, हिम ताल पाउँछ नि त्यही त्यतै छ, त्यस्तै लाग्यो लोकेसन हेर्दा त मलाई, एउटा ताल छ क्या खतरा दामी, यहीँ छ क्या हिमालबाट ट्याक्रेक्कै मुनि देख्ने ताल छ क्या, हेलो गाइज, वी आर स्टिल इन पिसाङ, पिसाङ जस्तो ब्युटिफुल ठाउँ मैले अझै पनि देखाएको थिएन, पिसाङमा यो जुन लास्टै फेमस रहेछ पिसाङ चाहिँ यो स्याउ खेतीको लागि, यहाँ चाहिँ फार्मिङ एकदम वैज्ञानिक टेक्नोलोजीले गरे जत्तिकैको छ क्या, यहाँ देखेर यस्तो दामी पारले बनाएको छ, ए बन्द भयो त यार, ए यहाँनिर आएपछि यहाँ पुल हाल्न लागेको रहेछ ब्रिज, यो सायद यो तिलिचोबाट आएको मर्सिङ्गी खोला हो यो, करेन्ट सरेन्ट छोड अब यहाँनिर चढाउन चुप लाग्नु, टु फिफ्टीको बल देखा, 250 को बल देख्यौ, वहाँ माथि एउटा मोनेस्ट्री रहेछ बुद्धिस्ट मोनेस्ट्री, कस्तो अप्ठ्यारो ठाउँतिर हुन्छ यो मोनेस्ट्रीहरू चाहिँ, फेरि ह्युज हुन्छ क्या अप्ठ्यारो ठाउँ भयो भने,
यार नाच्यो है नाच्यो है नाच्यो है कुन काम आइपुग्यो यार खाना भाजी पनि आइपुग्छ नि मुन्जी ए मुन्जी ब्राका मुक्ली होइन मुन्जी ब्राका मुन्जी ब्राका मनाङ मुन्जी ब्राकामा आइपुग्यो हामी मुन्जी ब्राका मनाङ राइड अझै पनि झन् झन् ब्युटिफुल रमाइलो हुँदै गइरहेको छ अवस्था एकदम दामी खुसीको कुनै सीमा छैन बाटो नि राम्रो वर्षी खोलाको किनार किनार हामी त अघि बढ्दैछौँ कदम ब्रिज काठे ब्रिज पनि छ त्यहाँ फोटो खिच्नुपर्छ फर्किने बेलामा दिल्ली ताल उयो उयो ता उयो उयो आधी आधी देखिरहेको पाहाड हिमाल छ नि त्यसको मुनि हो के हामी अब उ यहाँसम्मबाट त्यहाँबाट हिँड्नुपर्छ त्यहाँबाट हिँडेर अँ बाइक जाँदैन के बाटै छैन त दामी छ वा कति ठुल्ठुलो पुरानो मोनास्ट्रीहरू रहेछ यहाँ त यहाँ कति दामी वा आइस लेक जाने बाटो यहाँ माथि ऊ यहाँ छ यहाँ आइस लेक सायद चौरी गाई चौरी गाई चौरी गरू हो यताहरू ठुलो उडाइरहेको छ खाङसार पुग्न आँट्यो अब खाङसार पुग्न आँटेको अवस्था छ हो त्यहाँ ढुङ्गामा पल पल पारेर मान्छे पर्ने ठाउँ रहेछ त्यहाँ यहाँबाट देख्दैन क्यामेराले त हामीले चाहिँ देखिरहेको छ है धेरै टाढा छ यहाँतिर चाहिँ पुरा स्ल्याब बाटो दामी बनाएको रहेछ यार सकिरहे भन्ने बित्तिकै सकिनुपर्छ तिनीहरूलाई यतै हो र बाटो त्यसलाई बाटो भन्छ बाटो होइन यो घाटो हो घाटो लुक एट द भ्यू फर्गेट द रोड लुक एट द भ्यू फर्गेट द रोड लुक एट द भ्यू बाटो देखेर मेरो कामिसक्यो जिउ फर्गेट द रोड लुक एट द भ्यू बाटो देखेर कामिसक्यो मेरो जिउ हिजो खाइसकेको थियो चामे चामेमा चौरीको घिउ रे के ठिक छ नि त सायरी फर्गेट द रोड लुक एट द भ्यू बाटो देखेर कामिसक्यो मेरो जिउ हिजो खाएको थियो हामीले चामेमा चौरीको घिउ वाह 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 ताली कालिया मार तालिया कालिया मार तालिया दुई नम्बरमा पर्यो एक नम्बरै रहेछ ओह माय गॉड लुक एट द भ्यू तल मर्स्याङले खोल्दा कत्रो त हेरे यहाँ त ठुलो छ तल सानो छ त फेरि हेट बस्छौँ लाग्यो यार कस्तो बस्नु मन लाग्यो यार ठाउँ हेर्नु त्यो चाहिँ हो भाइ सुन त्यो हो तिलिचो हिमाल त्यसको ट्याक्रेकै मुनि छ तिलिचो लेक हामीलाई अब यहाँ यहाँनिर खाङसारबाट हामी पहिले यहाँबाट जाने हो अनि त्यहाँ पुग्ने हो मनाङ हो ऊ त्यहाँ तलको छ नि डाँडामा भएको ऊ मनाङ हो Bye.
केटाहरू गइरहेको क्या ओए पानी आइस ओ हिँडेको देखा त यहाँ भिडियो गर्दैछु म हिँड्नु देखा ओ भाँचिन्छ ओ त हेर नगर बेसर नगर न एकछिन म पनि हिँडेर देखाउँछु कि चढ्के चर्काइदियो यार यसले यार किन चर्काइदियो दुइटा नचढ्नु कस्तो छिप्लो यो ओ जब ओए कस्तो पानी त पुरा आइस भएर यार गाइस लेट्स गो यता हेऱ्यो भने हिमालय हिमाल यता हेऱ्यो भने चट्टानै चट्टान बाटो बाटो पनि रमाइलो के चाहियो हामीलाई यो सर हामी कति बज्यो होला भाइ अब चाहिँ भोक भोक लाग्न थाल्यो जस्तो लागिरहेको छ खाङसर बेसी आइपुग्यो खाङसर बेसीमा यहीँ नै राख्नुपर्ने साधनहरू हाम्रो साधन चाहिँ यहाँ राखेको छ लास्ट घर हुँदो रहेछ हिँड्नलाई तयार सोध्नु त ओ बाबु बाब यमलोक जाने बाटो हो क्या अँ त्यो चाहिँ चिसन पानीको भ्लगमा हुन्छ दाइ ऊ चाहिँ हाम्रो श्रृङ्खला केसरी यो चाहिँ हाम्रो भ्लगमा हुन्छ